मानिसको मनलाई कसरी शुद्धिकरण गर्ने भन्ने बारेमा केही चर्चा गर्न गइरहेको छु। मनको शुद्धिकरण, शरीरको शुद्धिकरण त हामी गर्छौं। कुनै न कुनै तरिकाले हामी शरीरलाई सफा राख्न चाहन्छौं। सफा राखेन भने हाम्रो शरीर अनेक तरिकाले संक्रमित हुन पुग्छ। मनलाई शुद्ध राख्नको लागि सर्वप्रथम आफ्नो विचार, आफ्नो चिन्तनशीलतालाई बुझ्नुपर्ने हुन्छ। जसरी कान सफा गर्न तपाईलाई निश्चित रसायनको जरुरत पर्दछ, या खाने तेल या कुनै औषधि, कान सफा गर्नको लागि कानको बारेमा तपाईले बुझ्नुपर्ने हुन्छ। कानको जालीको बारेमा, कान भित्रको संवेदनशीलताको बारेमा तपाईले बुझ्नुपर्ने हुन्छ। नाक सफा गर्न त्यही कुरा लागू हुन्छ। भने यदि मन शुद्धिकरण गर्नु छ, मनलाई सफा गर्नु छ भने केही त्यसका प्राविधिक नियमहरू छन्। पहिले नै भनियो, मनलाई शुद्धिकरण गर्नको लागि विचारको आरोह अवरोहलाई बुझ्नुपर्ने हुन्छ। विचार के हो भनेर बुझ्नुपर्ने हुन्छ। किनभने हामीलाई विचारले अत्याधिक गाँजेको हुन्छ। विचारभन्दा पारीका कुराहरू हामीले अहिलेसम्म देखेका छैनौँ। विचारले जे हरायो हामी त्यही गर्छौँ। मनमा जे आयो हामी त्यसलाई केही बेर मनन गर्छौँ र कहिलेकाहीँ उचित भए नि गर्छौँ, अनुचित भए नि गर्छौँ। किनभने हामी कुनै पनि कुरालाई दोहोर्याएर सोच्छौँ भने हामी त्यो कार्य गर्न बाध्य हुन्छौँ। त्यस्तो किसिमको हाम्रो बनावट छ। विचारलाई मेटाउन सकिँदैन। बुझ्नुपर्ने प्रमुख कुरा, विचारलाई च्यानलाइज गर्न सकिन्छ, विचारको बाटो बदल्न सकिन्छ। उदाहरणको लागि नदीको पानी बाढी आएर बगाउन पनि सक्छ, तर नदीलाई बाँध बाँधेर, टनेल काटेर, नहर बनाएर त्यहाँको पानीलाई डाइभर्ट गरेर खोलाको पानीको दिशा बदलेर बिजुली निकाल्न सकिन्छ, टर्बाइन घुमाउन सकिन्छ। विचारको चपेटामा परेर हजारौं वर्ष कल्पना गरे पनि कुनै पनि कुरा प्राप्त हुँदैन। विचारबाट हटेर हामीले दृढ निश्चय गर्यौं भने हामी जे सोच्छौं, हामी जे इच्छा गर्छौं, अझ सोच्छौं भन्न नि मिलेन, हामी जे इच्छा गर्छौं त्यो प्राप्त हुन्छ। विचारको तहबाट बाहिर निस्कन नसक्नेहरू अनेक किसिमले मानसिक रोगी हुन्छन्। विचार गुम्स्याउनेहरू अनेक किसिमले मानसिक रोगी हुन्छन्। विचारको तहबाट कसरी निस्किने त बाहिर? विचारको तहबाट सर्वप्रथम बाहिर निस्किन श्वास प्रश्वासको ध्यान गर्नुपर्ने हुन्छ। श्वास प्रश्वासमा ध्यान लगायो भने विचारहरूबाट क्रमशः छुटकारा पाइन्छ। विचारहरूलाई निमित्यान्न पार्न सकिँदैन, विचारहरूलाई ध्वस्त पार्न सकिँदैन। मैले अघि पनि भने, फेरि त्यही बुँदामा आउँछु, त्यही बुँदामा म आउँछु। विचारहरूलाई च्यानलाइज, अघिसम्म बाढी आउने नदी अब बिजुली निकाल्छ। विचारलाई सृजनशील बनाउनु पर्ने हुन्छ। तपाईलाई गीत गाउन आउँदैन, तपाईँ गीत गाउनुहोस्। तपाईलाई चित्र बनाउन आउँदैन, तपाईँ चित्र बनाउनुहोस्। तपाईलाई माटाको घैला बनाउन आउँदैन, तपाईँ माटाको घैला बनाउनुहोस्। तपाईलाई जे आउँदैन तपाईँ त्यो गर्नुहोस्। अहिलेसम्म तपाईलाई जे आउँछ तपाईँ त्यही मात्रै गर्दै हुनुहुन्छ, रिपिटेडली, दोहोऱ्याइ। अब 21 दिनको लागि यदि तपाईँ साँच्चै नै आफूमा परिवर्तन चाहनुहुन्छ, रूपान्तरण चाहनुहुन्छ भने एउटा सानो प्रयोग गरेर हेर्नुहोस्। 21 दिनको लागि कि तपाईलाई जे आउँदैन तपाईँ त्यो सिक्नुहोस्।
तपाईलाई चाइनिज भाषा आउँदैन, तपाईँ चाइनिज भाषा सिक्नुहोस्। तपाईलाई गणित अप्ठ्यारो लाग्छ, तपाईँ गणित सिक्नुहोस्। मानिसको मन कस्तो हुन्छ, जे सजिलो हुन्छ त्यही गर्न खोज्छ। सर्टकट बाटोहरू अपनाउन खोज्छ। अप्ठ्यारो चिजहरू हामीले जिन्दगीमा छोड्दै गयौँ अनि हामी कमजोर बन्यौँ। यदि अप्ठ्यारा कुराहरूसँग हामी जुधेका भए, अप्ठ्यारा कामहरू हामी सिक्नतिर लागेका भए, हामी पनि अप्ठ्यारै हुन्थ्यौँ, यानि कि मजबुत हुन्थ्यौँ। तर अप्ठ्याराहरूबाट, गाह्रा कामहरूबाट हामी भाग्यौँ, सजिला कामहरू निप्ट्याउन खोज्यौँ अनि हामी कमजोर भयौँ, रोगी भयौँ, पिलन्दरे भयौँ। तसर्थ आजको बिहानको यो सुमधुर माहौलमा, वातावरणमा केवल एउटा सङ्कल्प गरौँ कि मलाई जे अप्ठ्यारो लाग्छ, जुन काम गर्न मलाई सबैभन्दा गाह्रो छ, अबका 21 दिन म दिनको 1 घण्टा 2 घण्टा कति सक्छु या 10 मिनट त्यस अप्ठ्यारो कामलाई गर्ने कोसिस गरौँ। अनि त्यसपछि तपाईँ आफूमा चमत्कारिक परिवर्तनहरू भएको हेर्न सक्नुहुन्छ। मानिसको अस्तित्व फ्लेक्सिबल छ। मानिसको डेस्टिनी उसकै हातमा छ। व्यक्तिले जता लान चाहन्छ त्यतै मानिसको अस्तित्वको धारा बहन्छ। यदि त्यसो हो भने तपाईँ यस दुनियाँमा के चाहनुहुन्छ? यदि तपाईले आफूले चाहेको प्राप्त गर्ने क्षमता आफूमा हासिल गर्नुभयो भने तपाईँ के चाहनुहुन्छ? पैसा, शक्ति या अन्य कुनै बहुमूल्य कुराहरूको स्वामित्व के चाहनुहुन्छ तपाईँ? यदि एउटा बुद्धिमान मानवलाई यो प्रश्न सोध्ने हो र उसले आफ्नो हृदयबाट जवाफ दिने हो भने यसको सबैभन्दा उपयुक्त जवाफ हुनेछ, यदि मैले सोचेको म प्राप्त गर्न सक्छु भने म एउटै कुरा चाहन्छु, त्यो हो म को हुँ भनेर म आफूलाई जान्न चाहन्छु। पञ्चतत्त्वले शरीर बनेको छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश। पृथ्वी, जल, अग्नि, वायुसम्म त मलाई थाहा छ, तर आकाश तत्त्वका बारेमा यदि मलाई थाहा छैन भने म त्यो जान्न चाहन्छु। किनभने यस शरीरमा म आकाश तत्त्वका कारणले टाँसिएको छु, कनेक्टेड छु। हाम्रो मृत्युमा त्यही आकाश तत्त्व हामीबाट विखण्डित हुन्छ र हामी मर्छौँ। सास, मुटुको धड्कन पछिका कुरा, त्यो हामीभित्रको इथर, आकाश, स्काई होइन, स्काई यानी यो आकाश भनिरहेको छैन। आकाश तत्त्व यानी कि इथर, इथरिक बडी, हामीसँग जुन भित्र एउटा हामीसँग 7 किसिमका शरीर हुन्छन्, त्यसमध्ये एउटा इथरिक बडी आकाश शरीर हो। त्यही शरीरले, आकाश शरीरले जब यो स्थूल शरीरलाई छोड्छ तब हाम्रो मृत्यु हुन्छ। सास जाने, मुटुको धड्कन बन्द गर्ने भन्ने कुरा पछिका कुरा। पहिला त्यो कनेक्सन लुज हुने बित्तिकै हाम्रो मृत्यु हुन्छ। यहाँ कुनै दुर्घटना हुने बित्तिकै हामीसँग भएको आकाश शरीर र सूक्ष्म आकाश शरीर र स्थूल शरीर बीचको भेद, बीचको कनेक्सन जो हो त्यो टुट्छ। बहाना मृत्युको जे पनि हुन सक्छ, तर आकाश शरीर र स्थूल शरीर बीचको जुन सम्बन्ध हो, सम्पर्क हो, त्यो टुट्ने बित्तिकै हाम्रो मृत्यु हुन्छ। अब यो बोधको तहबाट यसलाई जान्नु छ। यो मैले कुनै किताब पढेर तपाईलाई भनेको छैन। इथरको बारेमा तपाईले विविध कुराहरू इन्टरनेटमा नि पढ्न सक्नुहुन्छ, इन्साइक्लोपिडियामा, हैन।
तर तपाईँ आफूभित्र बोध गर्नुहोस्, पृथ्वी तत्व, जल तत्व, अग्नि तत्व, वायु तत्व र आकाश तत्वलाई छुट्टा छुट्टै बोध गर्नुहुन्छ यदि तपाईँ भने तपाईले आफूलाई जान्नुहुन्छ। मैले चाहिँ यदि मैले चाहेको यदि दुनियाँमा प्राप्त गर्न चाहन्छु भने म यो जान्न चाहन्छु कि म कसरी बने, म को हुँ र मेरो यस पृथ्वी ग्रहमा कर्तव्य के हो। बाँकी कुरा सबै तपशील हुन्। म मर्दा मृत्यु पछि पनि लैजान सकिने कुराहरूको खोजी गर्छु यदि म मानव हुँ भने। अब सुन्नुहोस्, म मर्दाखेरि यो शरीर त लिएर जान्न, धन सम्पत्ति केही पनि लिएर जान्न, तर म के लिएर जान्छु? म केही त लिएर जान्छु। के लिएर जान्छु? म जे लिएर जान्छु त्यो अघि मैले भनेको इथर, आकाश तत्त्वसँग सम्बन्धित छ। मृत्युभन्दा अगाडि नै यदि हामीले आफूभित्रको आकाश तत्त्वलाई यानि कि इथरिक आयामलाई हामीले, इथरिक डाइमेन्सनलाई यदि हामीले खोज्यौँ भने मृत्युभन्दा अगाडि नै हामीले मृत्युको प्रक्रियालाई जान्यौँ भने, जसरी हामी जन्मको प्रक्रियालाई जान्दछौँ, स्त्री र पुरुषको समागम, वयस्क स्त्री र पुरुषको समागमबाट गर्भधारण हुन्छ। प्रकाशको एउटा बिउ गर्भमा अवस्थित हुन्छ र त्यसमा क्रमशः बायोलोजी लपेटिन्छ, यानि कि जैविक शरीरले त्यो प्रकाशको बिन्दुलाई लपेट्छ। त्यो प्रकाशको बिन्दु यानि इथर, वैज्ञानिक रूपमा भन्नुपर्दा इथरिक डाइमेन्सन। अब त्यो बिस्तारै आमाको गर्भमा आमाले खाएका खानेकुराहरूको प्रोसेसिङबाट एउटा बायोलोजी त्यसमा लपेटिन्छ। अब त्यो प्रकाश, अति प्रकाश, त्यो मानवको बिउ, याद राख्नुहोस्, मानवको बिउ प्रकाश, अति प्रकाशको बिउ बायोलोजीमा लपेटिन्छ, जैविक शरीरमा लपेटिन्छ। त्यस बीचको जो नङ र मासु टाँस्ने जुन झिल्ली हुन्छ, त्यस्तै त्यहाँ त्यो इथरले काम गरेको हुन्छ। अतिविद्युत एउटा शब्द पनि मसँग छैन होला आजको दिनमा, बडा गाह्रो छ यो बुझाउन, तैपनि म प्रयास गरिरहेको छु। अब मृत्युमा के हुन्छ? त्यही अतिप्रकाश र जैविक शरीर बीचको तालमेल टुट्छ। त्यो इथर र बायोलोजी जोडिएको थियो, त्यस बीचको कनेक्सन फ्र्याक्सन अफ सेकेन्ड, यानी कि बहुत कम समयमा, 1 सेकेन्डभन्दा पनि कम समयमा त्यो टुट्छ। भर्याक गर्नु मान्छे मर्दा, या एकछिन टाइम लाग्नु, होइन 30 मिनट लाग्नु, या 30 सेकेन्ड लाग्नु, कसैलाई 30 मिनट पनि लाग्दो हो। कुनै योगी महापुरुषहरू हुनुहुन्छ भने मलाई घन्टौँ लाग्छ प्राण त्याग्न। प्रोसेसिङ त्यस संसार टङ स्लिप भयो, क्षमा चाहन्छु। र जाँदा जाँदै म एउटा विभिन्न सद्गुरुहरूले सुनाएको मृत्युलाई बुझ्न सकिने एउटा सानो कथा सुनाउन चाहन्छु। एउटा शिष्य कसै गर्दा पनि उसले गुरुबाट मृत्युको बारेमा बुझ्न सकेन। अरू 20-25 जना चेलाहरूले बुझे सबै कुरा, फटाफट मृत्युलाई बुझे, तर एउटा भाइले बुझेन। अनि गुरुसँग त अनेक उपायहरू हुन्छन्। उनले त्यस विशेष शिष्यलाई भने, बाबु जाऊ बजारबाट एउटा काँचो नरिवल किनेर लिएर आऊ। भाइ गयो, शिष्य गयो बजार, गुरुले पैसा पनि दिएका थिए। उसले एउटा फटाफट काँचो नरिवल किन्यो, लिएर आयो आश्रम। अनि गुरुले भने, अब तिमी के गर भने बाबु, यो नरिवल भित्रको जुन फल हो त्यसलाई सग्लै निकाल। शिष्यले भन्यो, गुरु यो असम्भव छ, नरिवल काँचो छ, भित्रको फल, नरिवलको जुन गिरी फल सग्लो निकाल्न असम्भव छ। किन काँचो फल फुटिहाल्छ, चर्किहाल्छ, गिलो हुन्छ, त्यसलाई सग्लो निकाल्न सकिँदैन। त्यसपछि गुरुले भने, ओके, कुरो बुझेँ मैले तिम्रो, ठिक छ, फेरि बजार जाऊ र एउटा पाकेको नरिवल लिएर आऊ।
उसै गरी पैसा दिए गुरुले। शिष्य गयो बजार, फटाफट पाकेको नरिवल किन्यो, लिएर आयो। अब गुरुले भने, अब तिमी मलाई यस नरिवलको भित्रको फल सग्लै देऊ काटेर। मतलब शिष्यले भन्यो, यो त म सक्छु। अनि उसले नरिवलको जट्टा फ्याँक्यो, नरिवलको भित्रको काठ पनि विशेष तरिकाले फ्याँक्यो, कलात्मक तरिकाले, र भित्रको फल सग्लै निकालेर गुरुका हातमा राखिदियो। अनि गुरुले भने, अब तिमीले मृत्यु बुझ्यौ? काँचो नरिवल र पाकेको नरिवल बीचमा के फरक थियो? काँचो नरिवलको इथर स्थूल शरीरसँग बडा नराम्रोसँग जकडिएको थियो, त्यसलाई सग्लै निकाल्न सकिँदैन थियो, त्यो टाँसिएको छ। तर पाकेको नरिवलको फल त्यस बाहिरको त्यो काठको लेयरसँग क्रमशः छुट्टिँदै गएको छ। फल छिप्पिँदै गयो, उसले काठ पनि छोड्दै गयो, काठसँगको पकड पनि उसको ढिला पर्दै गयो, फल छिप्पिँदै गयो। त्यसै गरी यदि कोही साधना गर्छ, मृत्यु अगाडि मृत्युको बारेमा अनुसन्धान गर्छ, अनुभूत गर्छ भने त्यो नरिवल पाक्दै जान्छ, यानि त्यो व्यक्ति अब मृत्यु पार हुँदै जान्छ, अब उसको मृत्यु सहज हुन्छ। तर यदि कसैले साधना गरेको छैन, मृत्यु चिन्तन गरेको छैन, ब्रह्मचर्चाहरू गरेको छैन भने उसको मृत्यु दर्दनाक हुन्छ, जो कि काँचो नरिवलको फल त्यसको काठ, त्यसको खोलसँग जसरी जो जकडिएको हुन्छ, त्यसलाई सग्लै निकाल्ने हो भने त्यो छिन्न भिन्न हुन्छ, त्यसलाई निकाल्न सकिँदैन। तसर्थ मैले जुन कुरा बताएँ, जन्म र मृत्यु जीवनका दुई प्रमुख रहस्यहरूको बारेमा नजानी म अरू के काम गरौँला त यो दुनियाँमा? ती दुई रहस्यहरूलाई नजानिकन, बोधको तहमा भित्रबाट अनुभूत नगरिकन मैले कसरी यस दुनियाँमा जागृत छु भनेर दाबी गर्न सक्छु? जन्म र मृत्युको रहस्य जान्नु इतर मसँग अरू जे भए पनि के गरौँला र मैले ती सब चिजलाई? तसर्थ म के भन्छु भने बालबालिकाहरूलाई विद्यालयमा सर्वप्रथम दिनुपर्ने शिक्षा जन्म र मृत्युको बारेमा बोधजन्य शिक्षा हो। त्यसो हुँदा आउने पिँढी निडर, स्वस्थ र आरोग्य पैदा हुनेछ। नत्र आजको पिँढी, आजका मानिसहरू यस दुनियाँमा भयभीत छन्, एङ्जाइटीले ग्रस्त छन्, अनेक रोग गर्नै परेन, रोगहरू हामी गनिसकेका छौँ। अब रोगको नाम नगनौँ, अब स्वस्थतातिर लागौँ, अब निरोगितातिर लागौँ, अब मनलाई शुद्धिकरण गरौँ। मनको संयन्त्र, हामीभित्र जुन मनको एउटा ठुलो कार्यप्रणाली छ, विशाल कार्यप्रणाली छ, ब्रह्म समान, त्यसलाई जानौँ। जन्म र मृत्युको रहस्यलाई बोध गरौँ, खोजी गरौँ। आजको दिनमा जति समय बचेको छ जीवनको, त्यस बीचमा हामी केही यस्ता अद्भुत काम गरौँ जसले हाम्रो जीवनमा चमत्कार ल्याओस्। आजको यो मेरो प्रयोग, यो मलाई त मोबाइलमा यसरी सेल्फी भिडियो बनाउन त्यति मन पर्दैन, मलाई जिता जाग्दा माध्यमहरू चाहिन्छ, अघि पनि भने। तर सबैसँग यस्ता कुराहरू गर्न सकिँदैन, आध्यात्मिक माध्यम नै चाहिन्छ, स्पिरिचुअल मिडियम्स, जो बिस्तारै मसँग जुड्दै पनि हुनुहुन्छ साथीभाइहरू। कोरोना महामारी छ, भेटघाट कम छ, तर पनि जिन्दगीको गाडा जसरी भए पनि धकेल्नुपर्ने भएकोले कतिपय अवस्थामा जरुरी काम पर्दा बाहिर हिँड्नुपर्ने पनि स्थिति आएको छ। आफ्नो सुरक्षा अपनाऊ। बाहिर त अनेक रोग छ, हेर्नुहोस्, अनेक कीटाणु, ब्याक्टेरिया, विषालु तत्त्वहरूको बिगबिगी छ। म आफै सुरक्षित भएँ भने मलाई कुनै चिजले छुन नसक्ला, छोयो भने नि त्यति बेला देखा जाएगा।
मैले केही समय अगाडि लामो रिसर्च गरेर मानिसलाई हरेक समय एउटा सुरक्षा संयन्त्र चाहिन्छ। यस्ता लुगाहरू गलत हुन्। अब लुगाहरू पनि जमानाअनुसार बदल्नुपर्छ। हरेक व्यक्तिलाई दुर्घटनाबाट न्यून से न्यून क्षति हुने, भरिसके क्षति नै नहुने किसिमका लुगाहरू बनाउनुपर्छ। रोगहरूबाट छेक्ने किसिमका लुगाहरू हुनुपर्ने रहेछ। हामी ब्रान्डका पछि लाग्यौँ। हामी अनावश्यक तपाईको चाहिँ यो फेसन अनावश्यक तामझामको पछि लाग्यौँ। त्यसले हामीलाई ध्वस्त बनायो। एकचोटि फेरि हामी आफ्नो जीवनलाई माया गरौँ। आफ्नो शरीरले धारण गर्न सक्ने खाना खाउँ। हाम्रो शरीरलाई एकदम सुरक्षित, पूर्ण रूपले सुरक्षित राख्न सकिने लुगाहरू लगाउँ। अनावश्यक शरीरलाई, जिन्दगीलाई घात गर्ने वस्तु पदार्थहरू उत्पादन गरेर लाखौं करोडौं अरबौं मानिसहरूको जिन्दगीमा सँग खेलवाड नगरौँ। यति भन्दै म आजको यो विशेष चर्चालाई यही अन्त्य गर्न चाहन्छु। तपाईका प्रतिक्रिया र तपाईका फिडब्याकहरू सदैव स्वागत योग्य छन्। फिडब्याक लेखी पठाउनु होला, प्रतिक्रिया दिई पठाउनु होला।